Happy birthday to you. Happy birthday to you. भइरहेको छ. म चाहिँ मन्दिर जाँदैछु. दिदी पनि हुनुहुन्छ, मसँग मेरो बहिनी पनि छ है. अध्यय श्रीमद्भागवत महापुरुष विराग्य प्रवर्तमान से सकल जगत सृष्टि कार्य ब्राह्मण द्वितीय प्रावधे श्री सवेश हामी चाहिँ मन्दिर गएर आइसक्यो अनि आज चाहिँ बिहान अलि मजाले दिउँसो केक काट्ने प्लान थियो. काजल छ यहाँ होइन. उसले चाहिँ मलाई स्विट केक ल्याइदिएको छ कि उसको तर्फबाट. अनि दिउँसो काट्ने कुरा थियो केक, तर दादा को सुटिङ छ, जाँदै रेडी हुँदै भइसकिन्छ, अब गइहाल्नु पर्ने अरे कति 8 बजेभित्र. सो सर्टकट एकदमै सानो हामी सबै फ्यामिली बसेर रमाइलो गर्छौँ. थ्याङ्क यू सो मच काजल, वान्स अगेन ह्याप्पी बर्थडे दिजु. थ्याङ्क यू. ऊ चाहिँ भक्तपुरबाट मेरो स्पेसली दिजुको लागि आएको आएको. अनि मसँग छ हाम्रो बाबु. खै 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 बाबु, आज कसको बर्थडे? यता हेरेर भन न, हेर यहाँ हेर त, हजुरलाई कसले हेर्ने यहाँ? कसको बर्थडे आज? ठुलो पिपीको. अनि ह्याप्पी बर्थडे भन्ने कसरी भन्नु न छिटो? ह्याप्पी बर्थडे कसरी? यता हेरेर भन्दैछु न. ह्याप्पी बर्थडे टु यु. ह्याप्पी बर्थडे पिपी भन्नु. ह्याप्पी बर्थडे पिपी. ह्याप्पी बर्थडे पिपी. थ्याङ्क यू सो मच. बुवा के भन्दैछु त? बुवाले चाहिँ बिहान बिहान म मन्दिरबाट आउँदासम्म यहाँ यसरी बेलुनहरू सबै सजाएर राख्दै हुन्छ. तर यहाँ बुवालाई हेल्प गर्न चाहिँ हाम्रो यहाँ सानो राजा बुवालाई दिएको हो. बुवालाई हेल्प गरेको हो. के गरेको, किन गरेको आज यो? फिपीको बर्थडे भएर होइन त? ओ, खोइ त बोलेको, खोइ त बोलेको. यो के गर्ने? ल थ्याङ्क यू बुवा, राम्रो छ. ल मुवाल चाहिँ के गर्दै हिँड्छ? आज हजुरको छोरी जन्मेको दिन कस्तो लागिरहेछ? एकदम ह्याप्पी, खुसी. मेरो छोराछोरीको जन्मदिन मनाउँदाखेरि धेरै धेरै शुभकामना छ. शुभकामना. बुवाले चाहिँ मलाई के लिएर रहेछ बुवा? पुष्प दिएछ मलाई यहाँ यता. थ्याङ्क यू, धन्यवाद. मैले यति ठुलो यो पुष्प पाएको छु है. मैले पुष्प फुललाई हेर्नै म राख्छु. आज कसको बर्थडे? कसको? जिस्के को त्यो बुङ्गिङ भनेको? राम्रोसँग गाउँ न तिम्रो. खै खै ल ल गाउँदैन भनेपछि. यता हेरेर ल ताली दर्शन. हाम्रो त यहाँ अर्जुन दादा आइसकेको छ. दर्शन दादा ल
दादालाई सुटिङ जानु भइसक्यो ला के के शुभकामना छ धेरै धेरै उत्तर उत्तर पर्वत होस् समस्या पुगोस् श्री पशुनाथहरू चेहर्नुहोस् उत्तर भगवान् सबलाई चेहर्नुहुन्छ है हुन्छ सर भगवान् अनि एकदम सशक्त जीवन दास गरौँ सधैँभरि यस्तै बनाउन पाइयोस् लाखौँ करोड करोड चिरञ्जीवी गरेँ है भाइ सबै राम्रो होस् मेरो छोरी चिता पुगोस् जन्मदिनको शुभकामना ह्याप्पी बर्थडे यस्तै यस्तै उत्तर उत्तर प्रगतिको कामना गर्दछु मैले बहिनीलाई गड ब्लेस यु राम्रो होस् सोचेको पुगोस् त्यही मलाई हतार भएर सुटिङको लागि Happy birthday to you. Happy birthday to you. Happy birthday to you. दिउँसो काट्ने प्लान थियो तर मेरो सुटिङले गर्दा चाहिँ पिछाडि बिहान बहिनी बिहानै 4 बजीदेखि नै उठेर यही बलुन चाहिँ भोलि राति 1 बजे हो हामीले फाइदिनु पर्ने पहिला केही छैन अर्जुन दाई हाम्रो प्यारो दाई सिनेमाटोग्राफर यो सर्टकट भयो एकदमै थ्याङ्क यू सो मच सबैजनालाई बुवा मुवालाई अनि दादा बहिनी यो चाहिँ हाम्रो भुन्टु राम यो निवान राजा सानो राजा सानो राजा हो अनि मिठो रहेछ कि Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. Happy birthday to you. Thank you so much.
फोन पनि गर्छ कतिजनाले म्यासेज गर्नुभएको छ मेरो साथीहरूले सबैजनालाई थ्याङ्क यू सो मच अरू बाँकी कुरा पछि गरौँला बाई बाई उहाँले ए उहाँले खुवाउनु बाँकी छ मैले पनि ल म जान्छु नि बहिनी ल बाई थ्याङ्क यू सो मच सुटिङ बाई आज त एकदमै छोटो भयो मेरो बर्थडे किनकि दादा सुटिङमा जाँदै हो हिँड्छ छोटो भिडियो रमाइलो गर्नुपर्छ धेरै बाई बाई ह्याप्पी बर्थडे टु यू ह्याप्पी बर्थडे टु यू ह्याप्पी बर्थडे टु यू ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे टु यू यू वर यू उहाँले जहिले पनि अब भिडियोमा सानो भए पनि गीत गाइसिन्छ त्यो गीतलाई यति धेरै माया गर्नुहुन्छ सबैजनाले कति मिठो स्वर छ भन्नुहुन्छ सबैजनाले हजुरलाई थ्याङ्क यू भन्छु ल थ्याङ्क यू त्यही पनि अनि उहाँले पनि एकदम खुसी भइसिन्छ त्यो कमेन्टहरू हेरेर मैले भन्छु होइन र मेरो जन्मदिनको दिनमा मलाई उहाँले शुभकामना दिँदै भइसिन्छ सुन्नुहोस् है सबैजनाले अनि भन्छ होइन हजुर भन्छु शुभकामना शुभकामना शुभ शुभकामना मेरो छोरीलाई शुभ शुभकामना मेरी छोरीलाई थ्याङ्क यू सो मच मम अनि अब चाहिँ आज साउनको 15 गते हामी आज खिरखानी है सबै सबैजनाले आज खिरखानी दिनु हो र साउनको 15 गतेको हजुरहरू सम्पूर्ण नेपाली देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई साउन 15 को शुभकामना र जन्मदिनको फेरि पनि मलाई छ शुभकामना आफूले आफूलाई शुभकामना दिनुपर्छ किनभने बिहान उठ्ने बित्तिकै ऐनामा आफूले नै हेरिन्छ मनमनै मैले आफूले ह्याप्पी बर्थडे टु मी जन्मदिनको शुभकामना मैले आफूले दिइसकेको छु यति भन्दै एकछिनमा हामी फेरि भेट्नेछौँ आज हाम्रो सानो राजाले मेरो लागि यति राम्रो गीत गाइदिन्छ नि ल कुन गीत गाइदिन्छ थ्याङ्क यू सो मच मेरो सानो राजामा अनि मेरो यो मेरो मम त धेरै थाहा 2 वर्ष मात्र कान्छु हो हाम्रो डिफरेन्स धेरै छैन 1 महिनाको मात्रै हो त्यही पनि 18 गते 15 गते तर ऊ अनि आज हाम्रो खिर खाने दिन पनि साउनको 15 आज खिर खानुपर्छ एन्ड मासु नखानु होला आज एकादशी पनि हो साँच्ची हो कि साँच्ची हो हातै फु गर्छु आज मेरो बर्थडे हो नि यस्तो घाँटी निमाट्नु हुँदैन मेरो मलाई सबैभन्दा अगाडि फेस टु फेस विस गर्ने चाहिँ दादा उता रुमबाट ह्याप्पी बर्थडे 12 बजे भनेर आइसियो म्यासेजको थ्रु चाहिँ प्रमिमा रानी होइसिन्छ है हजुर एकदमै 12 बजे ठ्याक्कै गर्छ थियो तर 12 बजे गर्नुपर्छ त्यो भन्नु खोजेको त होइन अनि मलाई कति फोन गर्ने चाहिँ पुनम बहिनी पुनम धिमाल हाम्रो बहिनी पुनमले गर्यो र त्यसपछि फेस टु फेस चाहिँ दादाले गर्छु र बुवाले ह्याप्पी बर्थडे भन्छ त्यताबाट अनि कसले भन्छ मुवाले ह्याप्पी बर्थडे भन्छ सुत्छ त्यो मुवा निराइसकेको थियो त्यो हल्लाले चाहिँ उठेर मेरो सोनाले नि भनेको छिन् किन उठ्यौ न यसो सुत्नु हुनु न यो गीत गाइदियो तिम्रो बाबाले देखाइदिनु फोन फोन त्यसो गर्नु हुँदैछ फोनमा के के गर्छ भने ल भन्नु त तु मेरा हिरो नम्बर 1 उसको त फेभरेट गीत हो यो अनि दादाको तिम्रो घरको वरिपरि भन्ने गीत पनि फेभरेट हो सबैजनालाई धेरै धेरै धन्यवाद कति धेरैजनाले मलाई माया दर्शाउनु भएको छ र मेरो परिवार मेरो बुवा मुवा दादालाई धेरै धन्यवाद बाबु जस्तो गर्नुहुन्न केही हुँदैन म फेरि लाउँछु केही भएन मेरो बाबु चाहिँ अलिकति थोरै चक्छ कि छिन् र मेरो प्यारो बहिनी काजललाई यो सरप्राइज दिएकोमा एकदमै धेरै धन्यवाद र मेरो सानो बाबु म खै
है त रिप्लाई अलि पछि दिन्छौँ उसले र आजको दिन चाहिँ सम्पूर्ण मान्छेहरू होइन हामी त सबै मान्छेहरूलाई एकदम स्पेसल फिल हुन्छ एक दिन वर्षको एक दिन चाहिँ एकदमै धेरै नै स्पेसल फिल हुँदो रहेछ मिस नेपाल भएको जस्तो लाग्दो रहेछ कति कति बेला अनि त्यही भएर चाहिँ सबैजना मलाई फेसबुकमा टिकटकमा इन्स्टामा एकदमै सबै ठाउँबाट मलाई म्यासेज गर्नुभएको छ अनि त्यसलाई धेरै धेरै धन्यवाद र यति भन्दै मेरो आजको भिडियो चाहिँ यही नै म टुङ्गाउँछु अब नेक्स्ट भ्लगमा हामी फेरि नै भेट्ने नै छौँ मलाई युट्युबमा पनि यति धेरै माया दिनुभएको छ त्यसको लागि धेरै धन्यवाद बाई बाई सबैजनालाई